नमस्ते नमस्ते आदरणीय मित्र, आज तपाईँलाई दुई हात जोडेर यस कार्यक्रममा स्वागत गर्न पाउँदा मलाई धेरै खुसी लागेको छ। म तपाईँलाई विश्वास त दिलाउन चाहन्छु कि तपाईँको जीवनमा यो 15 मिनटको यस कार्यक्रमले एउटा आशिषको नयाँ बाटोमा डोराउँदै लैजानेछ। तपाईँ र मेरो जीवनको अन्त कहिले हुनेछ त्यो हामी जान्दैनौँ पक्कै पनि। यदि थाहा भए त कति राम्रो हुने थियो, हामीले तयारी गरिहाल्ने थियौँ। यदि यो कुरा जानेको भए तपाईँ सबैभन्दा पहिला जुन महत्त्वपूर्ण कुरा छ त्यही कुरा तपाईँले गर्नुहुने थियो। तपाईँको निम्ति सबैभन्दा महत्त्वपूर्ण कुरा आज के छ, कृपया ध्यान लगाएर सुन्नुहोला। म तपाईँको आफ्नै भाइ र अहिले तपाईँ सुन्दै हुनुहुन्छ बिलिभर चर्च समुदायको तर्फबाट प्रायोजित तपाईँको आफ्नै नेपाली कार्यक्रम आत्मिक यात्रा। आदरणीय मित्र, यो आत्मिक यात्रा कार्यक्रम तपाईँको आफ्नै कार्यक्रम हो। कृपया यो कार्यक्रममा तपाईँले आफ्नो लेख रचनाहरू, जीवन गवाईहरू र प्रार्थनाका कुराहरू छन् भने हामीलाई लेखेर पठाउन सक्नुहुनेछ। हामी तपाईँको निम्ति प्रार्थना गर्नेछौँ। आउनुहोस् सदैव चाहिँ आज पनि एउटा मधुर अर्थपूर्ण गीत सङ्गीत सुन्दै आजको सन्देशको निम्ति हामी हाम्रो हृदयलाई तयारी गर्नेछौँ। वस्त्र पहिराउ मलाई, येशु तिम्रो धार्मिकताको वस्त्र पहिराउ मलाई। नाङ्गिए झैं लाग्यो संसारमा तिम्रो येशु तिम्रो धार्मिकताको वस्त्र पहिराउ मलाई। वस्त्र पहिराउ मलाई,
ईश्वरलाई बिर्सेर जिएको जस्तो गरे पनि मानिसले वास्तवमा ईश्वरको डर मानिरहेकै हुन्छ। ईश्वरलाई नमान्ने, विश्वास नगर्ने सिद्धान्त भएका झुन्डहरूका महान महान नेताहरूले पनि कुनै न कुनै तरिकाबाट ईश्वरलाई सम्झिरहेका हुन्छन्। यसै कारण त उसले धर्म कर्म गर्छ, व्रत बस्छ, पाठी पौवा बनाउँछ, तीर्थयात्रामा जान्छ, दान दक्षिणा दिन्छ। किन यसो गर्छ त? मोक्ष पाउनुको निम्ति। मुखले पापी भनेर स्वीकार नगरे पनि आफू परमेश्वरको दृष्टिमा अयोग्य भएको कुरा यसरी स्वीकार गर्छ मान्छेले। पाप र पापीको बारेमा कुरा गर्दा कति नमिठो लाग्छ। सुन्ने मन लाग्दैन कार्यक्रमहरू, पढ्ने मन लाग्दैन त्यस्ता किताबहरू जसको बारेमा, जहाँ पाप र पापीको बारेमा बताइएको छ। कतिजनाले त रेडियो नै बन्द गरिदिन्छन्। तर कर्मकाण्डहरू त मानिसले बनाएका हुन्। पहिले पहिले होम पोल्दा बोराका बोरा चामल आगोमा हालिन्थ्यो, तर आज त्यसो गरिँदैन। केवल विधि मात्र पुर्याइन्छ। धर्म कर्म समय र परिस्थिति हेरेर फेरबदल गरिन्छन् परम्पराहरू। मित्र, तपाईँको जीवनको सबैभन्दा महत्त्वपूर्ण कुरा के होला? कि रुपियाँ पैसा, खेतीबारी, धन सम्पत्ति, वस्तुभाव, छोराछोरी, शिक्षा दीक्षा, जागिर वा व्यवसाय हो? सायद यस्ता कुराहरू त्यति महत्त्वपूर्ण होइनन्, तापनि जिउनको निम्ति ती चाहिन्छन्। तर चाहिने हरेक कुरा महत्त्वपूर्ण हुँदैनन्। हाम्रो जीवन महत्त्वपूर्ण छ किनकि यो परमेश्वरको वरदान हो। जीवन छोटो छ। यो संसारमा फेरि मानिस बनेर हामी आउने होइन। हाम्रो शरीर नाश भएर जान्छ। आत्मा चाहिँ के हुन्छ त? म कहिलेकाहीँ यो विचार गर्छु कि आजभन्दा 100 वा 300 वा 500 वा त्योभन्दा अघि यो संसारमा जिउने मानिसहरू कस्ता थिए होलान्। सायद कोही ज्ञानी थियो होलान्, कोही मूर्ख थियो होलान्, कोही धनी, कोही गरिब, कोही वैज्ञानिक, कोही नेता। ती मानिसहरूका शरीर कस्ता थिए होलान्, ती कस्ता देखिन्थ्यो होलान्। समय बितेर गयो, ती आज हाम्रो बिचमा छैनन्। इतिहासको पुस्तकमा यस्तै कतिजना महान व्यक्तिहरूका कथा पाइन्छन्। ती मानिसहरूले गरेका कार्यहरूको सम्झना गरिन्छ, तिनीहरू आज छैनन्। कतिको त चिहान समेत छैन। तिनीहरूका शरीर त नाश भएर गयो, तर आत्मा चाहिँ कता गयो होला? यदि तिनीहरूले येशूमा विश्वास गरेका थिएनन् भने तिनीहरूका आत्मा अनन्त दण्ड पाउने स्थानमा छ। हामी मानिस सामाजिक प्राणी हौ, एकसाथ बस्न मन पराउँछौँ किनकि हामीलाई एकअर्काको सहायता चाहिन्छ। एक्लो भएर जिउन सके पनि गाह्रो हुन्छ। समाजमा हामी मिलेर बस्नुपर्छ, मेलमिलापमा बस्नुपर्छ, परस्पर विश्वासलाई कायम राख्नुपर्छ। यसो गरेर हामी गाउँको सुधार गर्न सक्छौँ, उन्नति गर्न सक्छौँ, अनि त्यसरी देशको सेवा गर्न सक्छौँ। परस्पर मिलेर बस्नुपर्छ। तर यसरी बस्दा विचारमा भिन्नता हुन सक्छ। सबैको विचार सही हुँदैन, सल्लाह ठिक हुँदैन। हामीले सही र गलत छुट्याउनु पर्छ। गलत विचार र सल्लाहको पछि आँखा चिम्लेर दुगुर्नु पनि हुँदैन। हामीले जीवनमा ठिक ठिक निर्णय ठिक ठिक समयमा लिनुपर्छ। एकजना व्यक्तिको बारेमा विचार गर्नुहोस्। ऊ सज्जन छ, कसैको हानि र खराबी गर्दैन। एक दिन ऊ मर्यो। उसको आत्मालाई स्वर्गदूतहरूले लगे। मुख्य स्वर्गदूतले उसलाई सोधे, त ल भन्छ जेठा, स्वर्गमा जाने कि नरकमा? जेठाले भन्छ, खोइ एकपल्ट दुवैतिर हेर्न पाए हुन्थ्यो। उसलाई दुवैतिर देखाइयो। उसले देख्यो नरकमा मानिसहरू नाचिरहेको, खाइरहेका, पिइरहेका, आनन्दै आनन्द, कस्तो मजा। जेठाले स्वर्गमा हेऱ्यो। त्यहाँ उसले देख्यो सबैजना चुपचाप बसिरहेका छन्, आफ्नो आफ्नो काम गरिरहेका छन्, काममा तल्लीन छन्। कुनै नाचगान छैन, खानपिन छैन, न गीत सङ्गीत, न मोज मजा। स्वर्गदूतले उसलाई सोध्यो, ल भन्नुहोस् तपाईँ कता जान चाहनुहुन्छ, नरक कि स्वर्ग? जेठाले भन्यो, म त नरकमै जान्छु, त्यहाँ खुसी आनन्द मोज मजा छ। दूतले जेठलाई नरकमा पठायो। त्यो नाचगान गर्दै गरेको कोठा पार गएर भित्रतिर लाग्यो। ओहो, भित्र त आगोको कुण्ड छ। मानिसहरू चिच्चाइरहेका छन्, आत्था र आइया भनिरहेका छन्, चित्कार छ, बिलाप छ। जेठाले दूतलाई सोध्यो, हन अघि त यहाँ आगोको कुण्ड थिएन त, चित्कार गरिरहेका मानिसहरू पनि थिएनन्, अहिले कहाँबाट पो यो आयो? मैले त नाच्ने र गाउनेहरू मात्र देखे थिएँ। दूतले जवाब दियो, त्यो नाच्दै गाउँदै गर्ने त नरकको विज्ञापन विभाग हो। यसका शाखाहरू, अफिसहरू संसारभरि थुप्रै थुप्रै छन्। कति ठुलो धोका! आज संसारले पनि नरकको विज्ञापन गरिरहेको छ। आनन्द मोज मजाको पछि नकुद्नुहोस्।
आज त मानिसले धर्म कर्ममा पनि मोज मज्जा होस् भन्ने चाहन्छन्, त्याग र बलिदान सहित धर्म गर्न चाहँदैनन्। गरे पनि एक क्षण, एक हप्ता वा एक महिना मनोरञ्जनको पछि नलागौँ। मानिसहरूलाई देखाउनको निम्ति धर्म कर्म नगरौँ, त्यसद्वारा केही फाइदा हुने छैन। ईश्वरसम्म पुग्ने साँचो बाटो अवश्य नै छ। यीशुले भन्नुभयो, बाटो सत्य र जीवन म नै हो, तपाईँ र मेरो जीवन। कि केही समयको मनोरञ्जनमा अल्मलिएर यस संसारको भुमरीमा हामी हराउँछौँ, वा त सचेतन भइकन परमेश्वर सृष्टिकर्तालाई चिनेर आफ्नो जीवनलाई उहाँमा समर्पण गर्दै एउटा नयाँ स्वभावको जीवन बोकेर नयाँ सृष्टि उहाँमा बनेर उहाँको छोराछोरी भएर उहाँको आशिष उहाँका प्रतिज्ञाहरूलाई आफ्नो जीवनमा दावी गर्दै आशिषको बाटोमा लाग्ने अवसर बोक्न र लिन जरुरी छ। यो जीवन तपाईँको हो। यस जीवनको निम्ति अर्थपूर्ण निर्णय गर्ने जिम्मेवारी पनि तपाईँकै छ। याद गर्नुहोस्, तपाईँ र मेरो निम्ति एउटा सुन्दर भविष्य पर्खिरहेको छ। परमेश्वरको हात तपाईँ र मेरो अगाडि आएको छ। हामी उहाँलाई समातौँ र हाम्रो जीवन सम्हालिनेछ। यो जीवन तपाईँको, निर्णय तपाईँकै होस्। समयले बिस्तारै मलाई बिदाई दिइरहेको छ, तर पनि यदि आजको कुराकानी सुनेर तपाईँको मनमा प्रश्न जागेर आएको छ, हृदय च्वास पोलेको छ, केही कुरा तपाईँलाई मन परेको छैन, निसङ्कोच आफ्ना विचार र सुझाव मलाई लेख्नुहोस्। यी सबै कुरालाई म स्वीकार गर्दछु, निम्ता दिँदछु र म अवश्य नै तपाईँलाई जवाब दिनेछु। याद गर्नुहोस्, सधैँ तपाईँलाई यस कार्यक्रममा हाम्रो हार्दिक स्वागत छ। परमेश्वरले तपाईँलाई प्रशस्त आशिष दिउन्।